नमस्ते, फेरि पनि तपाईँहरूलाई ट्रिजा ब्लग च्यानलमा स्वागत छ। र आज चाहिँ म एक्लै मुखबाङ लिएर आइरहेको छु। मुखबाङमा चाहिँ मेरो छ, यो छ भेज चाउमिन। भेज चाउमिन देख्नु सक्नुहुन्छ यी। यो हो अन्डा पोज गरेको छु, दुईवटा अन्डा पोज गरेको छु यी, देख्नु सक्नुहुन्छ। र यो अचार, अचार पनि कम्ती छ। यहाँ सलाद छ, मुला, गाजर र काँक्राको। अन्त यहाँ अलिकति चिप्स, एउटा सानो 10 रुपियाँ गर्ने चिप्स पनि लिएको छु। र यहाँ छ सादा पानी। र आज चाहिँ किनभने म एक्लै आएको कारण चाहिँ मेरो हस्बेन्ड चाहिँ आज कहीँ कसै उसको हस्बेन्डको फ्रेन्ड्सहरू बोलाएर जानुभएको छ नि त कि। अन्त मलाई पनि बोलाउनु भएको थियो, म चाहिँ जान्न भनेर चाहिँ म चाहिँ आज चाहिँ एक्लै नै मुखबाङ चाहिँ चाउमिनको मुखबाङ सादा अब भेज मुखबाङ गरौँ भनेर चाहिँ अब म सुरु गर्छु। भोक पनि लागिसक्यो होइन, दिउँसोको अब 2:10 भइसक्यो र म अब एक्लै सुरु गर्छु। र तपाईँहरूले जो नयाँ हुनुहुन्छ तपाईँहरूले हेरे सुरुदेखि अन्तसम्म हेरेर लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। र अब म चाहिँ पानीबाट सुरु गर्छु। ले साथीभाइ हो चाहिँ हिटर जलाइरहेको छु, के जाडो छ त्यसले गर्दाखेरि। अब चाहिँ म सुरु गरेँ हजुरहरूको लागि फर्स्ट राइड। यो चाहिँ डल्ले खोर्सानी दामी भएछ हौ, दामी। आज चाहिँ मैले अलिकति मेकअप पारेको छ है, कानमा पनि लगाइरहेको छु, लिपस्टिक पनि लगाइरहेको छु, टिका लगाइरहेको छु, अलिअलि गाजल लगाइरहेको छु, तर गाजल चाहिँ देखेको छैन। आज चाहिँ हामी बिहान 11 बजीतिर चाहिँ हामी उता केही कामहरू थियो नि त हाम्रो लेडिजहरूको, त्यो कामले गर्दा गएको थिएर चाहिँ अलिकति मेकअप पारेको आज चाहिँ मैले। चिप्स हो, अन्डा पोच। यसमा चाहिँ टमाटर, काँक्रा, अलिकति क्याप्सिकम लगाएर बनाएको। यो चाहिँ मैले बनाएको रेसिपी चाहिँ देखाइनँ, किनभनेदेखि अप्ठ्यारो हुन्छ नि त, स्ट्यान्ड पनि छैन हो, स्ट्यान्ड पनि ठुलो छ। हस्बेन्डले मात्रै मिलाउनु जान्नुहुन्छ, म चाहिँ मिलाउनु सक्दिनँ क्या। मैले चाहिँ अहिले टेबलमा राखेँ।
तपाईँहरूले चाहिँ एकदमै सुरुदेखि अन्तसम्म चाहिँ स्किप नगरी तपाईँहरूले चाहिँ पुरा हेरिदिनुहोस् है साथीभाइ हो। यहाँ एउटा पोज बनाएको, पोजको अन्डाको यो उहिले रानी निक्लेको मेरो चाहिँ भ्युजहरू बढ्नै सक्दैन हौ, के कारण होला साथी हो, तपाईँहरूले कमेन्ट्समा लेखिकन पठाउनुहोस् है। न मैले युट्युब च्यानल बनाउनु नजानेर मन नपराएको हो कि कसरी बनाउनु पर्ने के बनाऊँ भने, त्यो चाहिँ तपाईँहरूले कमेन्ट्समा लेखिकन पठाउनुहोस्। हजुर नहुँदा त शून्य हुन्छ रहेछ एक्लै मुखबाङ गर्दा त, सधैँ त म एक्लै गर्दाखेरि पनि मुखबाङ गर्दा हस्बेन्ड साइडमा हुनुहुन्थ्यो नि त, हजुर त एक्लै भएर त शून्य भन्दा पनि शून्य लागेर आयो। हजुर नुनमा भिजाएको थिएँ क्या, आमाले भिजाउनु भएको थियो खोर्सानी, त्यो नुनको पानी चाहिँ डल्लो खोर्सानी गरी थिएछ चुहिएँ नि। यहाँ चाहिँ हाम्रो तिरक जस्तै पाउँदैन रहेछ क्या, यो थुक्पा चाहिँ टुक्रिहाल्छ रहेछ, हेर्नु न तातो पानी चिसो उमालेर चाहिँ चिसो पानीमा लगाएको त टुक्रा टुक्रा भयो। हाम्रोतिर त लामो लामो सिलिक सिलिक परेको हुन्छ, यहाँ पनि त्यस्तो हुन्छ तर उमालेर पानीमा लाउँदा गर्दा त फेरि पानीबाट हातले चलाउनु पर्छ नि, तपाईँलाई थाहा छ, त्यो गर्दा त यस्तो हुन्छ, राम्रो पाउँदैन, फेरि बनाउँदा पनि गिलो गिलो खाले क्या हो, के खालको
पोच बनाएको고찬이 저거. 시즌 애플고 시즌 차이나 라면 소 애플 담을 참이라 한 애플 저기 말해 유문이라 핵수 딘맥에 거라 한수 아, 다 틀리잖아. 아이고, 이거 틀리지, 어? मैले डेक्चीमा बनाएर चाहिँ यो टिफिनमा खानाएको थिएँ नि त हाम्रोमा बर्तन छैन हो यसमा बनाएर चाहिँ फेरि डेक्चीमा नै मैले अन्डा चाहिँ पोस्ट गरेको थिएँ नि त ए अलिक थप्छु यो चाहिँ राख्छु अलिकति चाहिँ अहिले फेरि हस्बेन्डलाई चाख्नुहोस् न भनेर अलिकति हस्बेन्डको लागि चाहिँ राखिदिनु पऱ्यो तर यस्तोहरू फुड फास्ट फुडहरू मन पराउँदैन कि मेरो हस्बेन्डले चाहिँ रोटी भात मात्रै मन पराउनुहुन्छ
म दुईवटा खान्छ यता पनि जान्दछु, यता पनि यता मेरो घुमाउँदा हात ठुलो देख्छ चाहिँ, यताबाट घुमाउँदा हात ठुलो देख्छ चाहिँ, यसको यसले टिप्दैछ, यसको यसले टिप्दैछ। बाहिर बोलेको सुन्नुहुँदै होला भाइहरू, डढिहालेछ क्या। मैले काँक्रा, गाजर, यो मुला चाहिँ तातो पानीमा भिजाएको क्या, मेरो छिल्ली ओढेर तातो पानीमा भिजाएर चाहिँ काटेको, चिसो हुन्छ नि त खानु सक्दैन नि त यहाँ। कस्तो डरलाग्दो जग्गाहरू छ, म तपाईँहरूले
सुरुदेखि अन्तसम्म हेरेर लाइक सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुल्दिनु होला। जति पनि मेरो नयाँ युट्युब साथीहरू हुनुहुन्छ उहाँले चाहिँ बेल आइकन पनि ट्याङ गरेर बजाउनु चाहिँ नभुल्दिनु होला। मेरो मबाट बिन्ती छ तपाईँहरूलाई। हामी बाहिर जानु पनि पाएको छैन क्या, अहिले यति साह्रो ठन्डा छ। बरफ पऱ्यो भने चाहिँ हामी घुम्नु जाउँ भनेको, बरफै परेको छैन यहाँ। त्यो कारणले गर्दा हामी कहीँ गएको छैन, रुमको रुममै छु र मुखबाङ बनाउँदै बस्दै मुखबाङ बनाउँदै बस्दै गरिरहेको छु रुमभित्र चाहिँ। अब बाहिरतिर गयो भने चाहिँ म तपाईँहरूलाई बाहिरको ब्लगहरू बनाएर पनि देखाउँछु। त्यसमा चाहिँ जुन चर्को हुन्छ त फिनिस गरिसकेँ। चाउमिन थपेर पनि खाएँ, देखिहाल्नु भयो। अहिले चाहिँ यति उफ्रियो, भरे भरे खानुपर्छ। हेर्नु न, तातो पानीमा उयो गरेको पानी निस्केको यो ए पानी भयो। चिप्स पनि खान्न अब यो एप्पल चाहिँ इचिङमा म इचिङमा खान्छु यो चाहिँ भातमा। अहिले इचिङमा अहिले अब खानासाना खायो, 2:30 भएछ। अब 3 बजीतिर चाहिँ फेरि म एप्पल काटेर खान्छु र लु यति भन्दै आजको मेरो मुखबाङ यहीँ समाप्त गर्दछु र तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्ने छु। बाई सेवान्नी।